यर्मिया 19 अध्याय। परमप्रभु यसो भन्नुहुन्छ, गएर एकजना कुमालेबाट माटोको भाँडो किन, प्रजाका केही धर्मगुरुहरू र केही पुजारीहरूलाई लिएर बेनहिनोमको बेसीमा भएको खपट्टाका ढोकाको नजिक गएर जुन कुरा म तँलाई भन्छु त्यो त्यहाँ सुना। तैँले घोषणा गर, हे यहुदाका राजाहरू र यरुसलमका मानिसहरू हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यस ठाउँमा यस्तो सर्वनाश ल्याउनेछु जसले गर्दा त्यसको विषयमा सुन्नेहरू सबैका कान झन्झनाउनेछन्, किनकि तिनीहरूले मलाई त्यागेका छन् र यो ठाउँ विदेशी देवताहरूको ठाउँ बनाएका छन्। तिनीहरू आफूले, तिनीहरूका पिता पुर्खाहरूले र यहुदाका राजाहरूले नचिनेका अरू देवताहरूका लागि बलिदानहरू जलाएर तिनीहरूले यस ठाउँलाई निर्दोषहरूको रगतले भरेका छन्। तिनीहरूले आफ्ना छोराहरूलाई बाल देवताको लागि आगोमा होम बलि चढाउनलाई बाल देवताका अग्ला अग्ला ठाउँहरू बनाएका छन्, जुन गर्नलाई मैले न त भनेको थिएँ, न सोचेको थिएँ, न मेरो मनमा कहिले यस्तो कुरो पसेको थियो। यसैले होसियार रहौ, यस्तो दिन आउँदैछ, परमप्रभु भन्नुहुन्छ, जब यो ठाउँ फेरि कहिले मानिसहरूले तोपेत अथवा बेनहिनोमको बेसी भन्ने छैनन् तर हत्याको बेसी भन्नेछन्। यसै ठाउँमा म यहुदा र यरुसलमका युक्तिहरूलाई निष्फल तुल्याइदिनेछु, तिनीहरूलाई आफ्नो शत्रुहरूको सामुन्ने तरबारले र तिनीहरूको ज्यान लिन खोज्नेहरूका हातद्वारा मार्न लाउनेछु, र म तिनीहरूको लासहरू चाहिँ आकाशका पंक्षीहरू र पृथ्वीका पशुहरूलाई आहाराको रूप निम्ति दिनेछु। म यस सहरलाई भत्ता भुङ्गै गरेर गिल्लाको पात्र तुल्याउनेछु, त्यसका सबै चोटहरू देखेर त्यसको छेउबाट भएर जानेहरू सबै तर्सनेछन् र त्यसलाई गिल्ला गर्नेछन्। तिनीहरूको ज्यान लिन खोज्ने शत्रुहरूले लगाएको घेराको कष्टमा परेको बेला म तिनीहरूलाई तिनीहरूका आफ्ना छोराछोरीहरूको मासु खान लाउनेछु र एउटाले अर्काको मासु पनि खानेछ। तब तँसँग जानेहरूले हेरेकै समयमा तैँले त्यो भाँडो फुटाइदिनु र तैँले तिनीहरूलाई यसो भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, जसरी कुमालेको यो माटो कहिले नजोडिने गरी फुटेको छ, त्यसरी नै म यस जाति र यस सहरलाई फुटाएर नाश गर्नेछु। लास गाड्ने ठाउँ नसकिन्जेलसम्म मानिसहरूले तोपेतमा लास गाड्नेछन्, परमप्रभु भन्नुहुन्छ, म यस ठाउँ र यहाँ बस्नेहरूलाई त्यस्तै गर्नेछु, यस सहरलाई तोपेत जस्तै म तुल्याइदिनेछु। यरुसलमका घरहरू र यहुदाका राजाका घरहरू यो ठाउँ तोपेत जस्तै बिटुला पारिनेछन्। ती सबै घरहरू जसका कौशीहरूमा आकाशका सारा ग्रह नक्षत्रहरूका निम्ति तिनीहरूले धूप बाले र पराई देवताहरूका निम्ति अर्घबलि चढाए। तब यर्मिया तोपेतबाट फर्के, जहाँ तिनलाई परमप्रभुले अगमबाणी कहनलाई पठाउनु भएको थियो, र परमप्रभुका मन्दिरको चोकमा खडा भएर सबै मानिसहरूलाई तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, ध्यानसित सुन, म यस सहरमा र यसका चारैतिरका गाउँहरूका विरुद्धमा मैले भनेका सबै सर्वनाश ल्याउनेछु, किनभने तिनीहरू ढेट भएर बसे र मेरा वचन तिनीहरूले ध्यानसित सुनेनन्।